योगा उमा मदेखि बाहेक कमिज लाएर हिँड्ने अर्को कोही माइकालाल देखा छ तैले? ओहो, यति ठुलो कुरा गर्ने को होला भनेको त जगन्नाथ पो। लो बस आउनुहोस्। अब तैले बस भन्दैमा बस्ने, उठ भन्दैमा उठ्ने मान्छे चाहिँ अलिकति पारिदे बा, मलाई अलिकति हतार छ, त्यो बाउले सिलाइदिन्छस् कि भनेर आइरहेको थिए। एकताल सिलाइ मलाई यहाँनिर आएर चाहिँ के दुःख लाग्छ भने साँच्चीकै कली आएछ जस्तो लागिरहेको छ। होइन त डुम, किन यति साह्रो माथेको? अरे यो समातिहालौ, यो समातिहालौ, बाटो लागिहालौ। सुम भन्ने हो भनेदेखि लुगा सिँदैन, आफै घरमा गएर चाहिँ सिलाउने। मलाई यहाँनिर आएर के दुःख लाग्छ भने डुमलाई डुम्दो भनेर के भन्ने? सुक्लाको के बाउ, आफूले कमा विश्वलाई गाली गर्नु हुँदैन हुँदैन जान्ने हुन्छ। हिजोको फुल चाहिँ नि आजको चल्ला, तिन विष काट्न लागिसके डुम्का डुम भनेर हेप्छ यो छपरेले। मलाई छपरे पछि भन्दा भ्याइ छैन, ठिकै छ चले डुम। ल बाउ म स्कुल हिँडे। ल ल राम्रोसँग पढ्नु, अब चाहिँ पुरानो स्कुलमा पढ भन्दाखेरि घर छेउमै मारि आयो भनिस्। अब यसपालि त्यो एसएलसी टेस्ट के जाति सकाएर राम्रोसँग धेरै नम्बर ल्याउ। ल ल भित्र भात खोपेर राख्छु कि छु, खेलाइसक्यो होला, गएर खाऊ। भइहाल्छ ल, यत्रो बेर सिलायो धागो छिनेर मर्या रहेछ। स्कुल बुट्टिन लागिस बा, ल राम्रोसँग पढेर ठुलै चिज नसारिस। सारे जस्तो है स्कुल जान लागेको छोरालाई त्यसरी हकार्नुहुन्छ? बिचारा कस्तो अँध्यारो मुख लाएर गयो। यहाँनिर आएर मलाई के अचम्म लाग्छ भने लोग्ने बोलिरहेको बेलामा स्वास्नी बोल्नु राम्रो चाहिँ होइन। रोल नम्बर वान रुपेश घिमिरे। यस मिस। रोल नम्बर टू संगीता गजरेल। यस मिस। रोल नम्बर थ्री तुलाराम पण्डित। यस मिस। रोल नम्बर फोर पुताली परियार। यस मिस। ए के भयो? लडियो मिस। तिमीहरू चाहिँ किन पछाडि? बेन्च अलि अप्ठ्यारो भयो आन्टी। बेन्च अस्तिल होइन, यिनको थर परियार भयो भनेर भन न। अहिलेको जमाना यो जात उजात भनेर हुन्छ? ल खुर्का आएर बस यहाँ। अब उनीहरू बस्दैनन् भने म आएर बस्छु, केटा र केटी बस्दा त भइहाल्छ नि। हो यस्तो हुनुपर्छ। हेर धर्मे, तैले कहिले कमिलाको पखेटा आएको देखेको छ? छैन। मर्ने बेलामा पखेटा आउँछ, अहिले पखेटा त्यो थिङ्गाने दबाईलाई आएको रहेछ। कमिजको बाउले सिलाउनु पर्यो भनेर घर आएको त ब्याउदिन भन्छ, उल्टै टपरे सपरे भनेर थर्काउँछ मलाई। मैले सोचे कमिज होइन, अब त्यसको मुखै सिलाउनु पर्ला जस्तो छ। सानो जातले आफ्नो बेहोरा देखाइहाल्छ नि, चिन्ता लिनु पर्दैन। झ्यास पनि गतिलो मान्छे चाहिँ होइन, अब ढोडको बैशाखी टेक्न आएर पनि कहिले भन्छ। त्यतिखेर घाँस काट्न गएको यतिखेर आउँछस्? ढिलो भएन? पानीको गाग्रा उतरिरहेको छ, त्यो घाँस खुर्को बिसाएर पानी लिएर आइजा। गलेर आएको छु, भाइलाई भन्नु न। भाइ स्कुल गएर छ। ए भाइ चाहिँ स्कुल जाने, म चाहिँ पानी लिन जानु पर्ने। म पनि भोलि भरे स्कुल जान्छु,
अब पढ्नु पर्दैन, सात क्लाससम्म पढिहालिस, अब हिसाब मतलाई कसरी झुकाउनु सक्दैन, अब किन पढ्नु पर्छ तिमी माथि अर्का घर जाने जातलाई, त्योभन्दा बढी किन पढ्नु पर्यो, त्यो त्यो पुगो एउटै कुखबाट जन्मिएको सन्तान हामी, भाइले चाहिँ पढ्न पाउने मैले चाहिँ पढ्न नपाउने, छोरा छोरीमा किन यस्तो भेदभाव, म पनि भोलि भएर स्कुल जान्छु। हेर पुतली किन पिर गर्छौ, तिमीलाई काटे पनि रगत राति आउँछ, मलाई काटे पनि रगत राति आउँछ, यो कुरो अरूले बुझ्दैन के गर्नु तुलाराम, सानो जातको कोखबाट जन्म लियो, मेरो भाग्यै खोटो। हे तेरी भाग्यलाई पनि दोष दिन्छ नि काई, सब ठिक हुन्छ किन होइन के हो ये औँसीका रात जस्तो अनुहार। हेर बाउ अब म त्यो स्कुलमा पढ्दिन, ये पहिला चाहिँ नि उता स्कुलमा पढ्दिन भनेर यो स्कुललाई ल्याइदिए, अब यहाँ पनि नपढेका मङ्गल ग्रहमा गएर पढ्छेस, स्कुल गएर के गर्नु बाउ, जात भातका कुरा गरेर कोही पनि मसँग बस्ने मान्दैनन्, सबैले छिची र दुर्दुर मात्रै गर्छन्। ए त्यस्तो भएर पो ठस परे कि, अब पनि छोड्दै पढ्न सक्न, अर्का घर जाने जातले त्यसलाई पनि पढ्नु परेर, अब हामीले नपढे नि यी औला भातेर हिसाब गर्न जानेकै छौ, छोड्दै फेरि पनि काका र सुख सुरु गरिन्छ, अब तेरी आमाको मर्नुभन्दा पहिलाको इच्छा छोरीलाई पढाउने थियो, दस क्लाससम्म त पढिहालिस, छोड्दे भव न र त्यो स्कुलमा पढ्दिनस् भने अर्को स्कुल खोजेर भने भर्ना गरिदिउँला। यसको मतलब त्यो डुम्की छोरी र त एउटै क्लासमा, बिचारीसँग सानो जात भनेर कोही पनि बस्न मानेनन्, अनि म त सँगै गएर बसे। महाराजले बहुत राम्रो काम गर्नु भएछ, एकदमै खुसी लाग्यो, अब स्कुलमा मात्र किन घर आएर पनि उसैसँग बस्ने, एउटा कुरो के ख्याल गर्नु भने अबदेखि त त्यो स्कुलमा पढ्दैन। होइन किन यस्तो निर्णय गर्न लाग्नु भयो हजुरले, अब कुरो के छ भनेदेखि गुजरातको छोरी पढेको स्कुलमा मेरो छोरो पढाएर सर्टमा टाग लाउने, बाहुला सिलाउने काम गराउन म चाहन्न, र प्रष्ट कुरा के भनेदेखि आजबाट यो स्कुलमा मेरो छोरो पढ्दैन। उसको छोरो चाहिँ नि आजबाट पढ्दैन, मेरो छोरी चाहिँ नि अहिलेबाट पढ्दिन नौ काट्दैन। हेर्नुहोस् प्रिन्सिपल साहब, बोल्नको एउटा तमिज हुन्छ, एउटा तरिका हुन्छ, एउटा भाषा हुन्छ, र उसको छोरी पढ्दिन नाम काटिदिनुहुन्छ भने मेरो छोरो चाहिँ फेरि पढ्छ। अब उसको छोरो चाहिँ नि पढ्छ भने मेरो छोरी पनि पढ्छ, चुलाउनुहोस् त मेरो चुप लाग भनेर चाहिँ उसलाई भन्नु क्या, अब उसको पढ्छ भने मेरो चाहिँ पढ्दैन है। तपाईँहरू किन जातपातको कुरा झिकेर उसको पढ्ने उसको नपढ्ने भनेर झगडा गर्नुहुन्छ, तपाईँहरूको झगडाले किन छोरा छोरीको भविष्य बिगार्नुहुन्छ, उनीहरूको पढ्ने लेख्ने अधिकारको हनन हुँदैन, तपाईँहरू दुवैजना मिलेर आउनुहोस्, हामी कसैको छोरा छोरीको नाम काट्दैनौ। अहिले भन न मैले के बिगारे, तैँले भन्न खोजेको के हो, जग्गा बेचौँ भन्दा पनि नबेचौँ भन्छस्, छोरालाई बढी हाल्नु पर्छ भन्दा छोरीलाई पनि हाल्नु पर्छ भन्छस्, तैँले भन्न खोजेको चाहिँ के हो, तिमी बोलेर आएको छैन, उहाँ चाहिँ वडा सदस्यमा जितेको मान्छे रे, भाषण गर्ने बेलामा चाहिँ नारी पुरुष बराबर एक रथ दुई पाङ्गा रे, तिमी आकाश नै म धरती रे, अनि घरमा आउँदा चाहिँ तिमीले भनेको जे पनि हुने मैले भनेको चाहिँ केही पनि नहुने, ल भन कसरी भयो बराबर। बाबु कृष्ण पोथी बासेछ भविष्य सिद्धो तेरो, अब घर पोथी बासेपछि राम्रो भएको आजसम्म मैले देखाएको छुइनँ। के भन्नुभयो जगन्नाथमा तपाईँले, फेरि एकचोटि भन्नुहोस् त, जातीयताको कुरा झिकेर स्कुलभरि रडाको मचाउने पनि तपाईँ, अनि अर्काको घर घरमा आएर लौनी सहनी बिच झगडा पारिदिने पनि तपाईँ, होइन है बाजे तपाईँले के गर्न खोजेको, के कसो किन
पछि नानीको बिहे भयो भने आफै थाहा पाउने घर व्यवहार कस्तो हुन्छ भनेर अहिले पुगो। हेर्नुहोस्, घरभित्रको निर्णयमा पुरुषको जति अधिकार हुन्छ महिलाको पनि त्यति नै हुन्छ। झन् छोरा छोरीलाई पढाउने भन्ने कुरामा त बाबुको जति अधिकार आमाको पनि त्यति नै अधिकार त हुने नै भयो। निकै छाटेर हिँडेछौ नि, कता हो? एउटा मनले रोजेकी केटी छे, उसलाई मनको कुरा भनौ कि भनेर हिँडेको। ए, तिमीले पनि मन पराएको छौ? को केटी हो नि त्यो? छु त, ऊ तल छे, हेर्ने भए हिँड। लाला हिँड आऊ। खै त, म त देख्दिन त। त्यो केटी यही छे, मैले देखिरहेछु। अब यो फुल लगेर दिन्छु। दिए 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 दिए। त्यो केटी तिमी नै हो पुतली। यो कुरा म मान्न सक्दिन तुलाराम। भोलि यो समाजले हामीलाई के भन्ला? समाजको कुरो छोड के तिमी मलाई मन पराउँदिनौ? मन पराएर मात्रै हुँदैन तुलाराम, यहाँको बस पुग्यो। तिमीले मलाई मन पराउँछौ होइन? म यो समाजलाई मनाउने काम म आफै गर्छु। म अहिले नै गएर तिम्रो बुवासँग कुरो गर्छु। काका, हजुरसँग एउटा कुरो गरौँ कि भनेर आएको। फेरि पनि मेरो छोरीको ठेक्का लिन आइस त? होइन काका, म पुतलीलाई मन पराउँछु र माया पनि गर्छु। उनले पनि मलाई मन पराउँछ। उनलाई बे गरेर मैले जातीय छुवाछुतको अन्त्य गर्न चाहन्छु। म पुतलीको हात माग्न आएको काका। ए, अनि हात मात्रै माग्न आएको, खुट्टा चाहिँ चाहिँदैन? अब चाहिँ म पनि साथ खुसीले गद गद छु। अनि छोरी के छ त, तपाईँले राजी छ छैन त? हो बाउ, मलाई पनि ऊ साह्रै मन पर्छ। अब चाहिँ छोरीले नै मन पराएको केटालाई मैले चाहिँ हुँदैन भन्ने त कुरै आएन। ल आशीर्वाद थाप। उसै त गाउँमा चाहिँ बसी खप्नु छैन। झन् चाहिँ यो तपाईँको छोरासँग मेरी छोरी हिँडी भन्ने सुनेपछि के होला मेरो कन्सिरी तातेर आउँछ। हेपाटाइटिस बी यत्रो बेरसम्म कहाँ बुझ्दा थिएस? के आफ्नो छोरालाई बोलाउँदा पनि हेपाटाइटिस बी र सी भन्नुपर्छ? नामले बोलाउन सकिँदैन? नामले बोलाउनलाई त काम पनि कतिलो हुनु पर्यो नि। त्यस पारि लखर लखर कात्तिके कुकुर जस्तो गाउँबारी हिँड्छ। अनि घर आउँदाखेरि चाहिँ मैले यसलाई मान गरेर तुलाराम बाबु नमस्कार भनिदिनु पर्ने कि के छ तिम्रो बधाई? ठिङ्गानी काकाकोमा गएको थिएँ। कुरो के भने बा, म ठिङ्गानी काकाकी छोरी पुतलीसँग बे गर्न चाहन्छु। तपाईँ जस्तो छुत्र चासोको त सम्बन्ध जोड्नु त यहाँबाट गइहाल्नु। हेर भाइ, अपाङ्गता भएका कसैलाई पनि यस्तो अपशब्द प्रयोग गर्नु हुँदैन। अपाङ्ग, सबलाङ्ग, महिला, अशक्त जे भए पनि सबभन्दा पहिला ऊ मानिस हो। यो समाजमा सम्मानपूर्वक बाँच्न पाउनु उसको अधिकार हो। हस् मिस, कुरो बुझ्यो मिस, हस् लाग्छ मिस। सरी है भाइ। उनीहरूलाई उछिनेर नै फर्स्ट डिभिजनमा पास भयो कि? ल
गरी तैले हेर बाउ म त अब नर्सिङ पढ्न सहर जान्छु के अरे नर्सिङ अरे यही चाहिने नर्सिङ बजाउँदा बजाउँदै म यस्तो केस पाकेर सेतम्मे भए पढे लेखेर नि त अझै नर्सिङकै कुरा गर्छे नर्सिङ होइन के बाउ नर्सिङ भनेको त डाक्टर पढ्ने हो के त्यसो भन्न त अनि बुढो मान्छे बुझ्दिन सुन्दा सुन्दा 32, 68, 70 क्यो 71 छैन 72 छैन 73 छैन एकैचोटि 74 पास अनि के हेरियो त के भयो रिजल्ट हेरियो बा यसमा त छैन त्यसमा छ कि खै हेरौँ त तलतिर आइज त म देखाउँछु अब बाउ र छोरालाई छुट्टा छुट्टै पत्रिका छापिदिन्छ तेरो काकाले यसमा छैन भने यसमा पनि छैन अब पढ्ने बेलामा डुम्की छोरीसँग दौडिँदै भए ठिक्क भयो दौडिँदा पनि डुम्की छोरी चाहिँ फर्स्ट डिभिजन भए पास भइसे त चाहिँ भने फेल अब तैँले के गर्छ थाहा छ फेरि जान्दिन्छु बा हलो र जुवा ठिक्क पार्दैको छु अब खुरु खुरु हलो जोत्ने अब चाहिने सकि नसकि एसएलसीसम्म पढाइदिइहाले अझै पनि चाहिने सहरा पढ्न जान्छु भन्छे अब चाहिने सहर गएर डाक्टर भएर आएपछि त्यो टपरेलाई चाहिने यति लामो त्यो 3 महिनादेखि के जाति सुई ल्याएर भुँडीमा रम्म चाहिने खोप्दिनु ल छाता लया भए हुन्छ बर्खा बेला अनि ए सुन क्या चाहिने बोगा राजका फोन बिग्रिया छोडे सिम्पाहेका फोन गर्नु पुएसी ल तुलाराम म त सहर जान लागे कि मलाई थाहा छ नर्सिङ पढ्न जान लागे होइन तिमी किन पिर गर्छौ अर्को वर्ष कटिहाल्छ नि हरेस खाएर नि हुन्छ त मेरो त पढ्ने भन्ने यस्तै होला जस्तो छ तिमी चाहिँ राम्रोसँग पढ्नु है All the best. Yeri yani ra chaini first division hudo ra cha. Yani ra chaini second division hudo ra cha. यो टपरे डिभिजन भन्ने चाहिँ कहाँ छाप्दो रहेछ एकचोटि हेरिदिउँ त तेरो बाउको टाउको डेरो छाप्दछ 52 वर्षको उमेरमा डुमको हेपाटी खेप्नु पर्छ भनेर ज्योतिषीले भन्थ्यो आज त्यही हुन लेखेर छ कि क्या हो तर म त्यति साह्रो डगिहाल्ने मान्छे चाहिँ परिन अप्रेजल अफ द स्कुल चिल्ड्रेन भन्नाले के बुझिन्छ होला अवेर गराउने हो बच्चाहरूलाई चाहिँ के गर्ने बच्चा स्कुलको चिल्ड्रेनहरूमा पनि हेल्थको बारेमा अप्रेज गर्ने उनीहरूले सबै हेल्थको सबै कुरा त बुझ्दैन तर सानो सुना जस्तो जस्तो फर इक्जाम्पल पर्सनल हाइजिन हो पर्सनल हाइजिनको कुराहरू नेल कटिङ हेयर वासको बारेमा हो किन डेली ब्रसिङ यो टिप भन्ने जस्तो सानो सानो कुराहरू चाहिँ सिकाउने क्या हेल्थ अप्रेजल अफ द स्कुल चिल्ड्रेनलाई यसो स्कुल चिल्ड्रेनमा मात्रै स्कुल टिचर्समा पनि है कुनै कुनै बच्चाहरू जसमा बिरामी भयो अथवा अचानक चाहिँ सडनली बिरामी भयो धेरै दिनदेखि एकदम अल्छी मानिरहेको छ अथवा धेरै डिप्रेस छ एक्साइटेड छ भने चाहिँ त्यो बच्चामा कुनै प्रब्लम छ कि भन्ने कुराहरू पनि के कस्तो टिचरहरूले नोटिस गर्नुपर्छ केही गरेन भन्नुहुन्छ नि ला हामी त मेरो छोराले तरकारी खेती गरेको अब यो के त्यति गर्ने छ त त्यो भन्दा माथि के गरोस् त यसलाई ठेक्ले आफ्नै छोरी पुतली रहेछ ल राज्यमानी भएस ठुलो मान्छे भएस अब ठुलो मान्छे त भए पनि सकिस डाक्टरी पास गरिस होइन डाक्टरी जस्तो जस्तै हो के बाउ नर्स बने धन्य छोरी धन्यवाद छ भगवानलाई पनि जातको र कुलको चाहिँ इज्जत राखिस तैले सबैभन्दा ठुलो खुसी भनेको चाहिँ नि टपरेका सन्तानको अगाडि केही चाहिँ गरेर देखाइदिस त्यतिमै खुसी छु
त्यसो होइन के बाउ? के त्यसो होइन भन्छेस? अर्को चाहिने मनमा लागेको कुरो के भन्दाखेरि, हुन त घर गएर गरे भने हुन्थ्यो, खसखस बेचाइ हालौ, त्यो टपरेको छोरो चाहिने तुले सात बार जति भेट्नलाई आयो घरमा, के हो खास कुरो? कुरो त्यही हो बाउ, हिजोको दिनमा पनि म उसलाई माया गर्थे, आज पनि माया गर्छु र भोलिको दिनमा पनि माया गरिरहनेछु। ऊ मेरो पहिलो अनि अन्तिम माया हो बाउ। होइन चाहिने के भन्छ यो? यो अनर्थ अनर्थ कुरा चाहिँ नगर है भेट। कुरो अनर्थ होइन बाउ, यथार्थ हो। अघि भर्खर म उसलाई भेटेर आउँदैछु र हामी दुईजनाले मन्दिरमा गएर बिहा गर्ने निर्णय पनि गरिसक्यौँ। मेरो छोरालाई फसाएर त्यो टुम्की छोरीसँग मन्दिरमा बिहे गर्न जाँदैछ अरे, यो सबै त्यो ठुङ्गाले तपाईँको चाल हो, अब देख्छ त्यसले। पहिला यो टुम्लाई दुई डन्ठा जति हालिहाल्नुहोस् त। पहिला कुरा के हो भन्नुहोस्? कुरा के भने आशय साहब, यो टुम्ले आफ्नो छोरी कसरी ठुलो जातमा पार्न सकिन्छ भनेर पहिला सोच्यो। त्यसपछि मेरो छोरालाई फकाई फुलाई गरेर उसको छोरीसँग सल्काइदियो र सबैभन्दा पारो जातिने कुरा चाहिँ के भयो भने अहिले दुईटैलाई मन्दिरमा बिहे गर भनेर पठाएछ यसले। सिङ्गानी बाजे कुरा के हो? कुरा के भनेदेखि अक्षय साहब, मेरी छोरी चाहिने सहर गएर डाल्डर पढेर आइरहेछ। डाल्डर पढेपछि त्यो चाहिने प्लेन हाँक्ने चाहिने ड्राइभर क्या अरे त्यो पाइलटसँग बिहा गर्ने भनेर सोचेको छ। गाउँकै हल्ली गोठालाहरू र चरुवाका छोरा झ्यासँग पछि लाएर हिँड्थे बा। त्यही भएर चाहिने मेरो भनाइ के छ भन्दा, कि त तिमी चाहिँ छुटाइदिनु पर्यो, होइन भने केहीसँग छोरीले मन पराएकी छे बिहा गरिदिनु पर्यो। आफै ठुलो जातमा कसरी छोरी पार्दै परेर षड्यन्त्रपछि गर्ने, अहिले पुलिसको अगाडि चाहिँ छुटाउनु पर्यो भनेर सकुटीको चाल गर्छस्? हेर्नु सासु साहब, मेरो बात के भन्छ कि यो डुम र यसकी छोरीलाई पाँच पाँच वर्षसम्म जेलखानामा हाल्नु पर्यो। सुनाउनुहोस्, अहिलेको जमानामा जातपातको कुरा निकालेर उमेर पुगेका केटाकेटीलाई छुटाउन मिल्छ? उमेर पुगेका केटाकेटीलाई उनीहरूको इच्छा विपरीत बिहे गराउनु वा छुटाउनु मानव अधिकारको उल्लङ्घन हो, कानूनले त्यही भन्छ। बरु यस्तै कुरा गर्ने हो भने तपाईँलाई झ्यालखानामा हाल्न मिल्छ। धन्यवाद अशा साहब, उहाँहरूको आँखा खोलिदिनु भएकोमा। उहाँहरूबाट आशीर्वाद थाप्नको लागि मन्दिरमा लैजाऊ कि भनेर लिन आए कि, राम्रै कुरा सुन्न पाइयो। त्यही सिन्दुर र पोते किन्नलाई भनेर तुलाराम बजार गएको छ। तपाईँहरू दुईजनाको आशीर्वाद बिना यो काम कहाँ हुन्छ र? हेर बुहारी, अब त बुहारीले भन्दा केही फरक परेन, आशीर्वाद छ तिमीलाई, यो बिहे धुमधामका साथ हुन्छ, एकदम गडगडाका साथ हुन्छ। र जहाँसम्म ठिकाने दाजुको कुरा छ, ठिकाने दाजु आजबाट डुम होइन, आजबाट मेरो सम्झे हुनु भएको छ, भित्री हृदयदेखिको सम्झे हुनु भएको छ। त्यही भएर सम्झेज्यूलाई अगालो पार्नका लागि हार्दिक अनुरोध गर्दछु। मार्न त मलाई चाहिने मान्छे नै मार्न मन लागेको थियो, तर गल्ती गर्नेलाई क्षमा गर्नु नै सबभन्दा ठुलो हो भन्ने मैले बुझ्या भएर चाहिने अङ्गालो झ्याप्प हस्त सम्झे आउने सक्छ।